नेपालको संसदीय व्यवस्था दलाल पुँजीवाद भएको भन्दै पुँजीवादी सरकार वा संसदीय व्यवस्थाले कुनै पनि देश सम्पन्न नहुने वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको महासचिव विश्वभक्त दुलाल आहुतिले बताउनुभयो। आसन्न मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको विरोध सभा कार्यक्रममा सम्बोधन गर्दै सो कुरा बताउनुभयो। हामीलाई भनिएको छ यहाँको दलाल पुँजीवादी संसदीय व्यवस्थाका नायकहरूले भन्ने गरेका छन् कि हामी यो देशलाई समृद्ध बनाइदिन्छौँ। आजभन्दा 5 वर्ष अगाडि पनि उनीहरूले त्यसै भनेका थिए। 5 वर्ष अगाडि नेपाली जनताले नयाँ संविधान बनेको र नयाँ चुनाव भएको र एउटा पार्टीलाई राम्रोसँग सरकार बनाउन मत दियो भने उनीहरूले कबुल गरे जस्तै यो देश अगाडि जाला भनेर त्यति बेलाको नेकपा नेकपा भन्ने पार्टीलाई करिब 2/3 मत दिए। उनीहरूले भन्ने गरेका थिए कि नेपालमा विकास नहुनुको कारण समृद्धि नहुनुको कारण एउटा पार्टीले लगातार राम्रो बहुमत नपाएर चलाउन नपाएको कारणले हो, नयाँ संविधान नबनेको कारणले हो उनीहरूले भनेका थिए। त्यसकारण नै उनीहरूलाई करिब 2/3 मत दिए। तर हामीले देख्यौँ 2/3 मत पाएपछि त्यसका प्रधानमन्त्रीले भनेका थिए कि फलानु दिन पानी जहाज चढ्न टिकट काट्न आउनु। तिनीहरूले भनेका थिए हामी विदेश जाने होइन, यहीँ नै हामी रोजगारी दिलाउँछौँ उनीहरूले भनेका थिए। हर ठाउँमा चकाचौँध गर्ने कुरा उनीहरूले गरे। त्यति बेला नेपाली जनताले पत्याए पनि हुन्छ कि क्या हो, तर अन्तमा हेर्दै जाँदा उनीहरूले डाँडोमा लगेर केही भ्यू टावरहरू बनाए। डाँडो आफै अग्लो छ, फेरि त्यसमाथि भ्यू टावर जोड्नुको के जरुरी छ। उनीहरूले केही भ्यू टावरहरू बनाए, केही डुङ्गा चलाएर पानी जहाजको हावादारी कुरा गरे, र अन्तमा के गरे भने जनताले दिएको 2/3 मत करिब 2/3 मतले पनि सरकार चलाउन नसकेर आफ्नै पार्टी उनीहरूले धुजाधुजा पारे। यसबाट के पुष्टि भयो भने उनीहरूले 5 वर्ष अगाडि जे भनेका थिए त्यो केही पनि थिएन। धेरै मानिसहरूलाई के लाग्ने गरेको छ भने सरकारमा बस्नेहरू, सरकारमा जानेहरू, पार्टीहरू खराब भएको हुनाले यस्तो भइरहेको छ। अझै पनि धेरै मानिसहरूलाई त्यो भ्रम छ। तर आज छलफल गर्नै पर्ने र म तपाईँहरूको बिचमा राख्न खोजिरहेको कुरामा अब प्रवेश गर्न चाहन्छु कि वास्तवमा दोष यहाँ सरकारको होइन, वास्तवमा दोष यहाँ केही मान्छेहरूको होइन, केही नेताहरूको होइन। यो पुँजीवादी दलाल पुँजीवादी व्यवस्था नै यसरी बनाइएको छ कि यहाँ जुनसुकै पार्टी 2/3 पाओस् वा बहुमत पाओस् वा थोरै मत पाओस् उसले सत्तामा पुगेपछि त्यहाँभन्दा बढी गर्नै सक्छ। समस्या व्यवस्थामा छ, समस्या व्यवस्थामा छ। त्यसकारणले हामीले भन्यौँ कि यो चुनाव बहिष्कार वा यो चुनावको भण्डाफोरको अर्थ हो यो व्यवस्थाको भण्डाफोर। यो व्यवस्थाको भण्डाफोरतिर हामी गएनौँ भने, चुनावको मात्रै कुरा गऱ्यौँ भने नेपाली जनतालाई हामीले ठिक ढङ्गले प्रशिक्षित गर्न सक्दैनौँ, यो व्यवस्थाका विरुद्ध लड्न सक्दैनौँ। हामीलाई भनिएको छ कि पुँजीवादी व्यवस्थाले, संसदीय व्यवस्थाले वा राष्ट्रपति प्रणाली भएको व्यवस्थाले, यस्तो व्यवस्थाले समृद्धि गर्छ, विकास गर्छ। हेर अमेरिका विकास भयो, हेर बेलायत विकास भयो, हेर फ्रान्स विकास भयो, हेर दक्षिण कोरिया विकास भयो, हामीलाई यसो भनिएको छ। यहाँका पुँजीवादी अर्थशास्त्रीहरूले हामीलाई त्यो सत्यहरू लुकाएका छन् जुन सत्यका कारण उनीहरू धनी भएका छन्। के संसदीय व्यवस्था वा पुँजीवादी व्यवस्थाले कुनै देश धनी भएको छ? के बेलायत वेस्टमिन्स्टर प्रणालीको नेपालको जस्तै संसदीय व्यवस्थाले धनी भएको हो? त्यसो हो भने बेलायतले 350 वर्षभन्दा बढी अफ्रिका, एसिया र ल्याटिन अमेरिका लुटेर लगेको पैसा कहाँ खनाएको? के बेलायत संसदीय व्यवस्थाले धनी भएको हो? होइन। संसारभरि 350 वर्षसम्म लुटेर लगेको पैसाले युरोप धनी भएको हो, संसदीय व्यवस्थाले भएको होइन। संसदीय व्यवस्थाले धनी हुन्थ्यो कुनै देश भने आज बङ्गलादेश धनी हुन्थ्यो, आज पाकिस्तान धनी हुन्थ्यो, आज इन्डिया धनी हुन्थ्यो। हामी सबैलाई थाहा छ आज 72 वर्ष भयो इन्डियामा
72 वर्षको संसदीय व्यवस्था तर संसारमा सबभन्दा बढी किसानहरूले आत्महत्या गर्ने देश त्यही हो। के त्यो संसदीय व्यवस्थाले विकास हुन सम्भव थियो? थिएन। बेलायत, फ्रान्स, जति पनि युरोपका हामी विकसित देशका कुरा गर्छौँ, उनीहरू सबै नै 350-400 वर्षदेखि हाम्रो रगत पसिना अफ्रिका, ल्याटिन अमेरिका र एसिया लुटेर लगेको सम्पत्तिले बनाएको हो, त्यो कुनै संसदीय व्यवस्थाले बनाएको होइन। अब अमेरिकाको पालो आयो दोस्रो विश्वयुद्धपछि, के अमेरिकाले त्यो देशमा राष्ट्रपति प्रणाली भएको पुँजीवादी प्रणालीले अमेरिका विकसित भएको हो? होइन। उसले संसारभरि युद्ध भड्काएर हतियार बेचेको हो, उसले संसारभरिका बजारहरू कब्जा गरेको हो, आफ्ना बहुराष्ट्रिय कम्पनीहरू मार्फत हाम्रा गल्ली गल्ली कब्जा गरेको हो। हामीले एक बोतल कोका कोला खाँदा केही पैसा अमेरिकामा हरेक दिन हरेक पल झरिरहने खालको साम्राज्यवादी भूमण्डलीकृत प्रणाली बनाएर उसले सम्पत्ति कमाएको हो। कहाँ संसदीय व्यवस्थाले कमाएको? कहाँ पुँजीवादी व्यवस्थाले धनी भएको? संसारका पुँजीवादी देशहरू पुँजीवादी संसदीय व्यवस्था वा पुँजीवादी व्यवस्थाका कारणले धनी भएका होइनन्, संसारभरिका उत्पीडित राष्ट्रहरूलाई उनीहरूको रगत पसिना लुटेर धनी भएका होइन। कुन देश छ त्यस्तो एउटा मात्रै? कुनै अर्थशास्त्रीले हामीलाई बताइदियोस्, कुनै संसदवादी राजनीतिज्ञले हामीलाई बताइदियोस् कि पुँजीवादी व्यवस्था मार्फत आफ्नै माटोमा फलाएर अरूलाई नलुटिकन धनी भएको देश कुन छ? भण्डाफोर सभामा नेकपा अध्यक्ष ऋषि कट्टेलले नेपाल संवैधानिक व्यवस्थाको अस्तित्व नै नरहेकोले निर्वाचन बहिष्कार गर्नु परेको बताउनु भयो। तपाईँ हाम्रो अगाडि पस्दछ, यिनीहरू राष्ट्र र जनताको हितको लागि होइन, पद प्रतिष्ठा स्वार्थ र लुटतन्त्रको लागि मिल्ने र झगडा गर्ने गर्छ। ओली र प्रचण्डको झगडा तपाईँ यो दुइटै चुनावमा छन्, सोध्नु होला, हुचुकमा समातेर सोध्नु होला तिमीहरूको बिचको झगडा के हो? नीतिगत झगडा कुनै छ? देशको स्वाधीनताको सम्बन्धी झगडा छ? नेपाली जनताको मुक्ति सम्बन्धी कुनै झगडा छ? छैन। आधा आधा खान पाउनु पर्ने, ओलीले दिएन मैले खान पाइनँ, बास तँलाई किन दिन्छु त, म ठुलो पार्टीको मान्छे दिन्न, जा झगडा त्यति। अनि आज यो देश यो बर्बादीमा पुग्या छ। हामीले 74 सालमा जनताको अगाडि के भन्यौँ आज पुष्टि भएको छ। यसको संविधानलाई हामीले 72 सालमै अस्वीकार गऱ्यौँ, भन्यौँ जाली दस्तावेज। यिनका संविधानले एउटा कामै गर्दैन, हरेक एउटा इस्यु आउँछ अदालत जान्छ, तपाईँ लेख्नु भएको छ। यसकारण यिनको संविधान, यिनले परिकल्पना गरेको व्यवस्था, यिनको यो संसदीय दलाल पुँजीवादी व्यवस्था पूर्ण रूपमा असफल भइसकेको छ। यहाँ त केवल सेना पुलिस सत्ता र साम्राज्यवाद र विस्तारवादको आडमा क्रान्तिकारी जनतालाई धम्क्याएर उनीहरूमाथि हमला गरेर सत्ता टिकाउने दुष्प्रयत्नभन्दा बाहेक अरू केही भएको छैन। म अहिले पनि सुन्दैछु हाम्रा कामरेडहरू कतिपय जिल्लाहरूमा हाम्रा सामना परिवारका भाइ बहिनीहरू नाचेर हिँडेका छन्। नाच्न पाउँछस् भन्ने लहर छुनेका छन्, बुढोहरूतिर कार्यक्रमै गर्न दिएन। अब म्याग्दीतिर हिजै अस्ति पनि सुन्दै थिएँ, कतिजनालाई लहर थुन्थ्यो। काभ्रेतिर चाहिँ पनि त्यही काम गरिरहेछ। अनि यही हो यसको लोकतन्त्र, हामी पश्चात भन्न सक्छौँ। हामीले अहिले कुनै हतियार उठाएर हिंसात्मक बाटोमा लागेका छैन, हाम्रो अहिलेको योजना यो होइन। हामीले शान्तिपूर्ण सङ्घर्षलाई नै अहिले जनक्रान्तिको बाटोमा लैजान कोसिस गरिरहेका छौँ। के तिमीहरूलाई भोट माग्ने अधिकार छ भने, लोकतन्त्र भन्छौ भने हामीलाई भोट नदेऊ भन्ने अधिकार छैन?
यसै गरी कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका महासचिव खड्ग बहादुर विश्वकर्म प्रकाण्डले वर्तमान निर्वाचन भनेको दलाल पुँजीहरूलाई सत्तामा ल्याउने कार्य मात्रै भएकोले निर्वाचन बहिष्कार गर्नु परेको बताउनु भयो। यो चुनावले त के गर्यो भन्दा जनतालाई हराएर रातारात भदौको च्या उम्रे चाहिँ उम्रेको दलाल पुँजीपति वर्गलाई सत्तामा ल्याए। साम्राज्यवादीहरूले रातारात डिजाइन गरे, संविधान दलाल पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने बनाइएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लेपन लाएर दलाल पुँजीपति वर्गको सत्ता र व्यवस्था स्थापित गरियो। अहिले त्यसैले जति पनि राष्ट्रघात गरेछ, जति पनि जनघात गरेछ, त्यो त्यसैका उपज बाहेक अर्को छैन। नेपाल कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र नेकपाको संयुक्त मोर्चामा भण्डाफुर कार्यक्रमको आयोजना गरिएको हो। एभरेस्ट न्युजका लागि क्यामेरा पर्सन प्रेम बम्बोलेको साथ निला राई, काठमाडौँ। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार संकलनदेखि सम्प्रसारसम्म हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।